ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंसुसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको यो दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी ब्रह्मस्तुतिको चर्चा गर्दै थियौँ। ब्रह्माजीले बडा सुन्दर दिव्य उत्तम स्तुति गर्नुभएको छ भगवानको, बडा सुन्दर भाव। हामीले कबीरदासजीको उदाहरण दिँदै थियौँ। काशीमा उहाँको कुटिया छ, उहाँबाट फक्कड महात्मा हुनुहुन्छ। हामीले भन्दै थियौँ फक्कड कसलाई भन्छन् न, एउटा भाषामा सन्तलाई महात्मालाई फकीर भन्ने चलन छ। विचार गरौँ है त, फकीर किन भनेको, केलाई भनेको भन्दा जसको मनमा कोही फिकर हुँदैन त्यो फकीर हो। फिकर भनेको चिन्ता, किनकि दुनियाँभरको चिन्ता जसका मनमा चिन्ताले तनाव छ, चिन्ताले ग्रस्त छ भने त्यसलाई हामीले कसरी महात्मा भन्ने, त्यसलाई कसरी फकीर भन्ने, हैन? त्यही भएर फक्कड भनेको पनि त्यही हो, जसलाई कोही चिन्ता पनि छैन, चासो पनि छैन, कोही प्रभाव पनि छैन, आसक्ति पनि छैन, कसैको आशा भरोसा छैन, कसैसँग कोही अपेक्षा छैन सिवाय परमात्मा। त्यसैलाई जो मस्त महात्मा हुन्छन् तिनीहरूलाई फक्कड भन्ने गरेको। फक्कड हामीले पूर्व प्रसङ्गमा एउटा उदाहरण पनि दिएको, 3 प्रकारका गुरु हुन्छन्, लक्कड गुरु, पत्थर गुरु, फक्कड गुरु भनेको। फक्कड भनेको परमहंस कोटिका सुखदेव स्वामी जस्ता, जसको जस्तै उदाहरणमा चाह मिटी चिन्ता मिटी मनुआ बेपरवाह जाको कछु न चाहिए सोही शाहंशाह। माने जसका मनमा चाह पनि छैन र चिन्ता पनि छैन, जसलाई कसैको कोही आशा छैन, अभिलाषा छैन, अपेक्षा छैन, भगवानमा मस्त छन्, भगवानको चिन्तनमा, यो त केवल विरलै महात्मा हुन सक्छन्, हर कोही हुन सक्दैन। कबीरदासजी त्यही कोटिका महात्मा हुनुहुन्छ, उच्च कोटिका फक्कड महात्मा, मस्त महात्मा। उहाँलाई कोही चिन्ता छैन, चासो छैन, प्रभाव छैन। अब त बेस्याले आएर हल्ला नगर, कीर्तन नगर, भजन नगर भनेर उहाँलाई के फरक पर्ने हो? हुन्छ जाऊ, अबदेखि हल्ला नगरौँला भनिदिनु भयो। जो भित्रबाट आयो मस्ती, आयो आनन्द, त्यो बेलामा आफूलाई कहाँ सम्हाल्न सकिन्छ? उन्मत्त भएर फेरि नृत्य गरेर कीर्तन गर्न लाग्नुभयो। अब उसका पासमा उसको कोही उपपत्ति आएको थियो, उसलाई विक्षेप भयो। उसले भनिदिए आफ्नो यारलाई, आफ्नो उपपतिलाई, गएर जोगीको झोपडीमा आगो लगाइदेऊ न। मैले कति बार सम्झाएँ, मैले भनेको त मान्दैनन्, पागल चाहिँ चिच्याउँछन्। अब त्यो बेस्याका यारको के जाने, उसले गएर सलाई कोरिदियो। बाबाको मारे त्यो घाँसफुसले छाएको झोपडो थियो, त्यसैमा उहाँ मस्त हुनुहुन्थ्यो। मान्छे 7 तले बिल्डिङमा पनि चिन्तित छन्, दुखी छन्, तर जोगी महात्मा एउटा घाँसफुसको झोपडी बनाएछन्, त्यसमा पनि बडा मस्त छन्, आनन्द छन्। किनकि आनन्द मिल्ने बाहिरको धन सम्पत्तिले होइन, आनन्द मिल्ने त यहाँ भित्रको आत्मिक सन्तोषले हो। जसलाई सन्तोष छ उसका जिन्दगीमा आनन्दै आनन्द छ। आवश्यकता त धेरैको होइन नि, पर मान्छेको इच्छा र आकाङ्क्षाको कोही सीमा हुँदैन। त्यो मान्छेलाई कतिले पुग्ने हो थाहै छैन। खेर उसको यारले गएर झोपडीमा कबीरदासजीको आगो लगाइदियो। अन्त सबै चिच्याए, बाबाको झोपडीमा आगो लाग्यो। महाराज दौडेर मान्छे आए, आसपासका छरछिमेकका। महात्माजी केही छ भने भन्नुहोस्, बचाउने कुरा, हामी कुदेर गएर आगाभित्रबाट लिएर आउँछौँ। महात्माजी मस्त छन्, केलाई चिन्ता गर्छौ, लाग्न दियो न आगो।
के भयो त? बिहान नुहाएर सुकाएका उता कौपिनहरू अचलाहरू थिए, ती पनि उठाएर ल्याएर त्यहाँ आगामा स्वाहा। मान्छेले भने के गरेको बाबाजी? भित्रको बचाउन छोडेर बाहिर बचेको पनि ल्याएर हाल्दै हुनुहुन्छ अझै। के गर्नुभएको? के गर्ने एउटा उखान सुनिएको थिएँ, देख्न पाएको थिइनँ, पहिलो बार देखिएको छु। के भन्दा घर फुक तमासा देख भन्ने सुनिया मात्रै थिएँ, आज बल्ल मौका मिलिएको छु, त्यही गरिरहेको छु। घर फुकिएको छु, तमासा हेरिरहेको छु। बच्ची खुची पनि किन राख्नु पर्यो? त्यो पनि हालिदिन्छु। हेर न अग्नि देवता कति खुसी भएछन्। अग्नि देवतालाई खान दिउँ न सबै। बचाउन भनेर आएका बिचरा भन यस्ता जोगीको के बचाइदिने हो? जसलाई केही चिन्तै छैन, बचेको तुलाएर त्यहीँ स्वाहा गर्दैछन्। हौस्, हामीले पनि तमासा हेरौँ भने ती पनि सबै तमासा हेर्न लाए। अब चाहिँ सबैले तमासा हेर्ला। कवीरदास अरू बिचरा चो गर्छन्, अब कवीरदासजी नाचे हानि मस्त छन्। आगो लाउ त कोही चिन्तै छैन। अब त्यो के भयो भन्छ भने अब त्यो एउटा हावाको झोका आयो। आगो त उड्ने चिज हो, उड्ने जात हो। हावा लाग्यो भने हावाको एउटा झोका यस्तरी आयो, त्यो आगो त उडेर बेस्याको पनि त बगलैमा थियो, आफ्नो छिमेकमै थियो। अब त्यो बेस्याका महलमा पनि गएर लाग्यो। उसको त 7 तले थियो। अब त त्यो त धुधु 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 आकाशमा पुग्यो आगाका लपेटाहरू त। भयङ्कर आगो लायो। अब बेस्या त रुँदै कराउँदै आई चिच्याउँदै, महात्माजी मलाई क्षमा गर्नुहोस्, गल्ती भयो, मैले उक्साएर मेरो यारले आएर तपाईँका घरमा आगो लगाइदियो, मलाई क्षमा गर्नुहोस्। महात्माले पनि तकेलाई रोइछस् त, लाग्न दिएन। तेरो यारले मेरो झोपडीमा लगाइदियो त मेरो यारले तेरो झोपडीमा लगाइदियो। मेरो यार तेरो यार भन्दा कोही कम छै क्या हो? बुझ्नुभयो होला के अरे महात्माको यार भनेको को हो? महात्माको त एउटै यार हुन्छ, जसलाई उसले दिनरात आफ्नो दिलमा बसाएको हुन्छ, परमात्मा। उनको त स्वामी, पति, नाथ, आश्रय, यार जे भने पनि त्यही हो। हामीले जुन भाषामा बोले पनि त्यही हो, परमात्मा। महात्मा अब भनेको तात्पर्य के हो त भन्दाखेरि परमात्माले दिएको छ अथाह सम्पत्ति, त्यो पनि मात्तिँदैनन्। सबै लिएर गयो, आगो लाग्यो, केही छैन, त्यो पनि आत्तिँदैनन्। यसैलाई भन्छन् मस्ती। धन आयो भनेर नमात्तिने, धन गयो भनेर नआत्तिने। गरिब भए भनेर नआत्तिनु, अमीर भए भनेर नमात्तिनु। जो सम रहन्छ, भगवानको चिन्तन गर्छ, त्यही ब्रह्माजीले यहाँ भन्न खोज्नुभएको तत्तेनुकम्पाम सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम। विपाकम हामीले पूर्व प्रसङ्ग भनिसकेका छौँ। विपाकम भनेको पूर्व जन्मकृत कर्मको परिणाम, फल, जसलाई अहिले वर्तमानमा हामीले भोगिरहेका छौँ, कर्मफल। यसैलाई विपाक भनिन्छ। कसैले पूर्व जन्ममा राम्रो गरे होला, कसैले नराम्रो गरे होला। त्यही कर्मानुसार आज कोही अमीर छ, कोही गरिब छ, कोही रोगी छ, कोही भोगी छ, कोही योगी छ, कोही दुखी छ, कोही सुखी छ। यो विभिन्नता किन भयो भनौँ त? किनकि कर्मानुसार। त्यही भएर हर परिस्थितिमा सम रहेर, प्रसन्न रहेर, जो भगवानले गीतामा संयोगको व्याख्या गर्नुभएको छ। संयोग भनेको के हो? दुख सुखमा एकनाश। सबभन्दा ठुलो संयोग यही हो। यहाँ त्यही ब्रह्माजी भन्नुहुन्छ, संयोगमा रहेर, प्रसन्न रहेर, भगवानको अनुग्रह, अनुकम्पाम सुसमीक्षमाण भने अनुग्रहको, भगवानका अनुकम्पाको अनुभव गर्दै, निरन्तर अनुभव गर्दै, दुःखमा पनि कृपाको अनुभव, सुखमा पनि कृपाको अनुभव। मान्छेको बानी कस्तो हुन्छ थाहा छ? जीवनमा सुख आयो भने भगवानलाई सम्झँदैन, आफ्नो पुरुषार्थको गर्व गर्छ। मैले यस्तो गरेका थिएँ, मैले खुन पसिना एक गरेका थिएँ, मैले रगत पसिना बगाएको थिएँ, त्यही भएर यो धन सम्पत्ति आएको, यो त्यसै आएको र मेरो परिश्रमले आएको भनेर आफ्नै घमण्ड गर्छ पुरुषार्थको। अनि दुःख आयो भने मेरो गल्तीले होला भन्दैन, किन उपरवालाको मर्जी त्यस्तै थियो हजुर भन्छ। अब कल्पना गरौँ कि सत्य कुरा हो? 1% पनि सत्य होइन, 17 आना गलत हो।
एउटा कुरा ध्यान दिनु, यदि भक्त हो भने, यदि धर्ममा आस्था छ भने एउटा कुरा हामीले स्वीकार गर्नै पर्छ, भगवानले सब कुछ गर्नुहुन्छ, परन्तु आफ्ना शरणागत भक्तको, आफ्नो भक्ति गर्नेवाला भक्तको, महाराज सज्जनको भगवानले कहिल्यै पनि कुभलो गर्नुहुन्न, कहिल्यै पनि अनिष्ट गर्नुहुन्न, अमङ्गल गर्नुहुन्न। भगवानले त सधैँ राम्रो गर्नुहुन्छ। त्यही भएर हामीले बुझ्न पर्छ, अगर घरमा सुख आएको छ भने, अगर घरमा कोही राम्रो कुरा छ भने त्यो भगवानको कृपा हो, हाम्रो पुरुषार्थ होइन। र थोरै पनि दुःख आएको छ, घरमा केही भएको छ, आपत्ति आएको छ भने विचार गर्नु, विश्वास गर्नु होला, यो भगवानको मर्जीले होइन, त्यो हाम्रो असावधानीले, हाम्रो गल्तीले, हाम्रो त्रुटिले, हाम्रो कर्मको कमीले गर्दा भएको। यही कुराको अनुभव गर्ने ब्रह्माजी भन्नुहुन्छ। त्यही भएर प्रसन्न, हर परिस्थितिमा प्रसन्न रहेर विदधन नमस्ते, मतलब निरन्तर भगवानलाई नमन, प्रणिपातपूर्वक भगवानलाई नमन गरेर, भगवानलाई स्मरण गरेर, चिन्तन गरेर, भगवानका कृपाको निरन्तर अनुभव गरेर, दुःख र सुखमा सम रहेर महाराज आफ्नो जीवनलाई महाराज प्रसन्न खुसी खुसी बिताउँछ भने ब्रह्माजी भन्नुहुन्छ त्यसले मुक्ति भगवानसँग लडेर पनि पाउँछ। मुक्ति पदे स दाय भाग, दाय भाग उसलाई भन्छन् हकदारलाई। जस्तै एउटा पिताका चारवटा पुत्र छन् भने उनले लडेर पनि आफ्नो पिताको सम्पत्तिको हक पाउँछन्। सबै पाउँछु भनेर हुँदैन, चारवटा छोरा छन् त 4 भाग, चौथाइ भाग पाउँछन्, चौथाइ भाग लडेर पनि पाउँछन्। हो त्यस्तै जो शरणागत भक्त छ, जो भगवानमा यसरी भगवानलाई निरन्तर धन्यवाद दिएर अनुकम्पाको अनुभव गर्दै संयोगमा रहेर प्रसन्न चित्तले भगवानलाई नमन गर्दै स्मरण चिन्तन गर्दै आफ्नो जीवनयापन खुसी खुसी साथ गर्छ भने त्यो मुक्ति पदे सदाय भाग। मुक्ति भनेको रामसुखदासजी विचित्र सन्त हुनुहुन्थ्यो। उहाँले विलक्षण कुरा के भन्नुहुन्छ, उहाँको साधक सञ्जीवनी गीतामा हेरौँ, उहाँले एउटा कुरालाई बार बार दोहोऱ्याएर भन्नुहुन्छ, स्वर्ग प्राप्त गर्न बरु साधकलाई बहुत कठिन छ, किनकि यसमा हजारौं वर्षको तपस्याको आवश्यकता पर्छ, धर्म कर्मको आवश्यकता पर्छ, पुण्य गर्नुपर्छ, साधना गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ। फेरि पनि कहीँ गएर त्रुटि भएन, गल्ती भएन, अपराध भएन, महाराज पूर्ण भयो भने और कदाचित स्वर्ग प्राप्त होला, नत्र गाह्रो छ। स्वर्ग प्राप्त गर्न बहुत गाह्रो छ और प्राप्त भए पनि वर्षौंको समय लाग्छ, परन्तु याद गर्नु होला भगवानलाई प्राप्त गर्न केही गाह्रो छैन। भगवानलाई प्राप्त गर्न केवल 5 मिनटको कुरा हो। 5 मिनटमा मान्छेले भगवानलाई प्राप्त गर्छ, चाहे पापी केला नहोस्, जस्तो सुकै केला नहोस्, परन्तु केवल सृष्टि परिवर्तन गर्ने होइन, मात्र दृष्टि परिवर्तन गर्ने हो। भगवानलाई तुरुन्तै तत्काल प्राप्त गर्न सक्छ मान्छेले, मात्र दृष्टि परिवर्तन। के परिवर्तन गर्ने? जस्तै सम्झनु, यो पञ्चतत्त्वले बनेको शरीर हो। शरीरको एकता प्रकृतिसँग, शरीरको तादात्म्य प्रकृतिसँग, किनकि प्रकृतिले बनेको, पञ्चतत्त्वले बनेको शरीर हो। यो शरीर नष्ट भएर पञ्चतत्त्वमा गएर मिल्दछ। पर याद राख्नु, शरीर म होइन, आत्माको सम्बन्ध प्रकृतिसँग छैन, आत्माको सम्बन्ध पञ्चतत्त्वसँग छैन, आत्माको सम्बन्ध परमात्मासँग छ। म परमात्माको अंश हुँ, म प्रकृतिको अंश होइन। शरीर प्रकृतिको अंश हो, पञ्चतत्त्वले बनेको हो। शरीरको एकता प्रकृतिसँग नै छ, आत्माको एकता परमात्मासँग छ। मेरो सम्बन्ध परमात्मासँग छ, म परमात्माको हुँ, परमात्मा मेरो हो। अगर यही अनुभव उसले आफ्नो बुद्धिमा स्वीकार गर्छ र आफ्नो संसारको प्राकृतिक तत्त्वबाट आफूलाई अलग सम्झेर, आफूलाई परमात्माको श्रेणीमा, आफूलाई परमात्माको अंश मानेर प्रकृतिको आफ्नो आत्मालाई परमात्मासँग लगेर जोड्छ भने र शरीर त्याग्दाका दिन तत्काल भगवानलाई प्राप्त गर्छ। संसारको, स्वजनको, सम्पत्तिको, प्रकृतिको बस अहमता पनि नरहोस् र ममता पनि नरहोस्, आसक्ति पनि नरहोस् र अहंकार पनि नरहोस्, अभिमान पनि नरहोस्। मुक्ति त मुठीमा हुन्छ, मुक्ति मुठीमा हुन्छ। यही कुरा गर्नुहुन्छ ब्रह्माजी।
उत्क्षेपणं गर्भगतैस्य पादयो किं कल्पते। के भन्नुहुन्छ बा प्रभु, रजोगुणले बनेको हुनाले मेरो स्वभाव रजोगुणी छ। त्यही भएर रजोगुणी स्वभावले मैले आफूलाई ईश्वर ठानेर हजुरको महिमालाई बिर्सेको थिएँ प्रभु। सबभन्दा ठुलो अपराध यही हो, भगवानलाई बिर्सनु नै सबभन्दा ठुलो अपराध। दुःख के हो? विपद विस्मरणम विष्णु। सबभन्दा ठुलो विपत्ति भनेको भगवानलाई बिर्सनु। और सबभन्दा ठुलो सम्पत्ति सम्पन्न नारायण स्मृति। भगवानलाई स्मरण निरन्तर अखण्ड अविरल स्मरण गर्नु नै सबभन्दा ठुलो सम्पत्ति हो भक्तको लागि। प्रभु, म यहीँ आएर म चुकेँ प्रभु। रजोगुणाभिमानी भएको कारणले गर्दा मैले हजुरको महिमालाई बिर्सेर आफूलाई नै ईश्वर भन्ने ठाने। त्यही भएर मबाट गल्ती भयो, मेरो अपराध क्षमा। एउटा कुरा ब्रह्माजीले के भन्नुहुन्छ? मैले अपराध गरेँ तर हजुर मसँग पक्कै पनि रिसाउनु भएको छैन। कति चालाकी हो हेरौँ न। अपराध पनि गरेँ अरे, रिसाउनु पनि भएको छैन अरे। त्यस्तो कसरी हुन्छ? ब्रह्माजीले उदाहरण दिएर भन्नुभयो, प्रमाण दिएर भन्नुभयो। जस्तै माताको गर्भमा, माताको कोखमा शिशु बालक हुन्छ नि गर्भमा, त्यो बालकले खेल्दाखेरि माताका पेटमा लात्ती हान्छ कि हान्दैन? अवश्य हान्छ। उसले लात्ती हान्छ माताको पेटमा। अरू पेटा बच्चाले मलाई लात्ती हानो भनेर कोही माता आजसम्म रिसाहान्? रिसाउँछन्? नै, बल्कि मनै मन खुसी हुन्छ। पेटामा बच्चा खेले आहा भनेर मन प्रसन्न हुन्छ। बच्चाले लात्ती हानेछ पर माता प्रसन्न हुन्छन्। त्यस्तै प्रभु, म पनि त हजुरका एउटा गर्भस्थ बालकै त हुँ नै। किन? हजुरको नाम हिरण्यगर्भ हो कि होइन? हजुरले त यो प्रमाण सिद्ध गरिदिइसक्नु भएको छ कि सारा ब्रह्माण्ड हजुरको पेटमा छ। माता यशोदालाई आफ्नो मुखमा ब्रह्माण्ड देखाएर हजुरले सिद्ध गर्नुभएको छ प्रभु, यो सारा जगत, यो ब्रह्माण्डका सम्पूर्ण जीव प्राणीहरू हजुरका उदरमा छन्, हजुरका पेटमा छन्। त्यही त हजुरले यशोदालाई देखाउनु भएको भने म पनि त हजुरका उदरस्थ गर्भस्थ एउटा जीव हुँ। मैले अपराध गरेँ, हजुरलाई अपमान गरेँ, अवश्य गरेँ, म स्वीकार गर्छु। परन्तु मलाई बालक सम्झेर, आफ्नो गर्भस्थ शिशु जस्तो सम्झेर मेरो अज्ञानलाई हजुरले अवश्य क्षमा गर्नुहुनेछ। अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रं परमानन्दम पूर्णम ब्रह्म सनातनम। मलाई ती ब्रजवासीहरूको भाग्य देखेर पो अचम्म लाग्छ। जुन परब्रह्म परमात्मालाई योगीहरू ऋषिमुनिहरूले हजारौं वर्ष हिमालयका कन्दरामा तपस्या गरेर पनि कृपानुभूति प्राप्त गर्न, कृपाको अंश प्राप्त गर्न सक्दैनन्। भगवान एक झलक प्राप्त गर्न सक्दैनन्, एक झाँकी देख्न सक्दैनन्, भगवानका कृपाको कण प्राप्त गर्न सक्दैनन्। परन्तु यहाँ यिनी ग्वालबालले हजुरलाई घोडा बनाएर हजुरमाथि चढेर हटहट गरे। हजुरका मुखबाट ग्रास खोसेर खा। यिनीहरूले पूर्वजन्ममा के पुण्य गरेका थिए? यो पूर्ण परब्रह्म परमात्मालाई मित्र मान्न पाए। तावद् रागादेस्तेन तावत् कारागृहं गृहं तावत् मोहङ्गृणिगणो यावत् कृष्ण न तेजन। हे गोविन्द, ये रागादि चोरले मान्छेहरूलाई तब तक सताउँछन्, मान्छेको संसारको कर्मबन्धन तब तक हुन्छ, मान्छे संसारमा तब तक डुबेको छ, फँसेको छ, जक्डिएको छ, परन्तु जब तक जीवात्माले हजुरलाई आफ्नो बनाउँदैन।
एक बार आत्मैबाट भगवानको शरण परेर मेरो प्रभु परमात्मा मेरो भनेर यसले जुन दिन स्वीकार गर्छ उस दिन जीवात्माको सम्पूर्ण कर्मबन्धन समाप्त हुन्छ। म परमात्माको हुँ, परमात्मा मेरो हुन् भन्ने यो कुरा स्वीकार गर्ने बित्तिकै संसारको बन्धन समाप्त हुन्छ। बस यही गर्न सक्दैन। मान्छेले भगवानको सम्मान त गर्छ, मान्छेले भगवानको पूजा त गर्छ, परन्तु परमात्मासँग आफ्नो सम्बन्ध जोड्न सक्दैन, आत्माबाट आत्मीयता अर्पण गर्न सक्दैन, आत्मालाई परमात्मासँग जोड्न सक्दैन। पूजा और सम्मानको फल मिल्छ त्यो छुट्टै कुरा हो, परन्तु त्यसले परमात्माको प्राप्ति हुँदैन। ब्रह्माजीले धेरै लामो स्तुति गर्नुभयो। अझ एउटा मिठो कुरा के भन्नुहुन्छ, हे प्रभु हजुरले यिनी ब्रजवासीहरूलाई के दिनुहुन्छ? भगवानले भन्नु केलाई, मेरो पासमा दिने कुरा छैन, म यिनीहरूलाई मुक्ति पनि दिन सक्छु, धर्म अर्थ काम मोक्ष सबै दिन सक्छु। ब्रह्माजीले भन्नु यो त केही ठुलो कुरो भएन। केलाई? मोक्ष त हजुरले जहर पिलाउन आएकी, विष पिलाउन आएकी राक्षसी पुतनालाई पनि हजुरले मुक्ति दिनुभयो, अनि हजुरलाई आफ्नो जीवन समर्पण गर्नेवाला, हजुरलाई हृदयदेखि माया गर्नेवाला, हजुर बिना एक्लै रहन तक नसक्नेवाला, हजुरलाई सर्वस्व समर्पण गर्नेवाला, सर्वस्व मान्नेवाला यिनी ब्रजवासीहरूलाई पनि त्यही मुक्ति दिनु हो भने त पुतना राक्षसीमा र यिनमा के फरक भयो? भगवानले भन्नुहुन्छ, ब्रह्माजी म तपाईँलाई कसरी सम्झाउँ? साँच्चै भन्यो भने यिनीहरूलाई त म केही उपकार गरेर यिनको ऋण त चुकाउनै सक्दिनँ। भक्तहरूको भगवान के भन्नुहुन्छ, म भक्तहरूलाई उपकार गरेर म ऋणी हुन पनि चाहन्न, किनकि म त यिनीहरूको सधैँ ऋणी, यिनको ऋणी नै रहन चाहन्छु। म भक्तहरूको सधैँ ऋणी छु। यो कुरा रसपञ्चाध्यायमा भगवानले स्पष्ट भन्नुभएको छ गोपीहरूसित। गोपी हो, म देवताको आयु ल्याएर सेवा गरे पनि तिमीहरूको ऋण चुकाउन सक्दिनँ, म तिमीहरूको ऋणी नै रहनेछु। आफ्नो उदारताले मलाई क्षमा गर। तिमीहरूले कृपा गरेर मलाई उऋण बनायौ भने उऋण हुन सक्छु, अन्यथा म आफ्नो तर्फबाट उपकार गरेर म तिमीहरूको ऋण चुकाउन सक्दिनँ। यो अद्भुत विलक्षण अनुकम्पा होइन, भक्तहरूलाई त अरू के हो? आज यति स्तुति गर्दा पनि भगवान ब्रह्मासँग एक शब्द बोल्नु भएन। किन बोल्नु भएन यो त भगवानलाई थाहा होला। यहाँ एउटा सानो कुरा निवेदन गरौँ। इन्द्रले ब्रजलाई डुबाउनै खोजे, ब्रजलाई समाप्त गर्न खोजे, तर पनि इन्द्रमाथि भगवान प्रसन्न भएर मधुर बाणीमा सम्झाउनु भयो। ब्रह्माजीले त मात्र परीक्षा गर्नुभएको थियो एकैछिनको लागि, तर पनि भगवान ब्रह्मासँग रिसाउनु भयो, बोल्नु भएन, एक शब्द बोल्नु भएन। कारण ब्रह्माजीले आफ्नो तर्फबाट त कष्ट दिनु भएन, एकछिनको लागि परीक्षा मात्रै गर्नुभएको थियो, परन्तु ब्रह्माजीले 1 वर्षको लागि ग्वालवालसँग भगवान बिछुडाइदिनु भयो भगवानलाई। देवर भगवानको बहुत चित्त दुख।
यसको तुलनामा इन्द्रले बहुत ठुलो अपराध गरेका हुन्। यिनले त पुरा ब्रजलाई नाश गर्न खोजेका, तर पनि कुनै पनि ब्याजले सम्पूर्ण ब्रजवासीलाई एकट्ठा गराएर एउटै छाता मुनि गिरिराजजीको छत्र मुनि सबै एकत्रित भएर बस्न पाए। त्यही भएर भगवानलाई स्वजनको सङ्ग प्राप्त भयो। त्यही भएर इन्द्रसित भगवान खुसी हुनुभयो। जो अगाडि निवेदन गरौँला। अब भगवान 5 वर्षका पुरा हुनुभएको छ। 6औं वर्षमा प्रवेश गर्नुभएको छ। कार्तिकको महिना आयो, शुक्ल पक्ष अष्टमी तिथि, जसलाई हामी गोपाष्टमी भन्छौँ। कार्तिक शुक्ला अष्टमी गोपाष्टमी स्मृतो बुधै तद्दिनात् वासुदेवो भूत गोपः पूर्वं तु वत्सपः। भगवान 6औं वर्षको कार्तिक महिनाको शुक्ल अष्टमीदेखि भगवानको नाम गोपाल भयो, किनकि त्यसै दिन भगवान गाई चराउन जानुभयो। अहिलेसम्म भगवानको नाम वत्सपाल थियो। भगवानले जिद गर्नुहुन्छ गाई चराउनको लागि। ततश्च पौगण्ड वय श्रितौ बजे, पौगण्ड अवस्था कसलाई भन्छन्? 5 वर्षको उमेर कौमारावस्था, 5 वर्षदेखि लिएर 10 वर्षको पौगण्डावस्था, त्यसपछि किशोरावस्था, त्यसपछि युवावस्था। कर्मशः यसरी अवस्थाको परिवर्तन हुन्छ, आयुको परिवर्तन हुन्छ। त भगवान पौगण्डावस्थामा प्रवेश गर्नुभएको छ। अच्छा, गाई चराउनको लागि भगवानले किन यति जिद्द गर्नुहुन्छ, किन यति आग्रह गर्नुहुन्छ? गाई चराउनु कोही सुख हुन्छ र? कहिले नचराएकालाई त लाग्दो सुखै होला, राम्रो होला भन्ने, पर चराएकालाई थाहा छ, जसले भोग्या छ उसलाई थाहा छ कति दुःख हुन्छ। अझ बदमास गाई हुन्, अझ चोर हुन्, अर्काको खेती चोर्न पल्केका हुन्, कति दुःख दिएका हुन्छन्, कति सताएका हुन्छन् गाईले। गोठालालाई थाहा हुन्छ। एउटा सानो उदाहरण निवेदन गरौँ। एउटा ग्वाला रहेछ, त्यसका 10वटा गाई रहेछन्। चराउन जङ्गलमा गएको रहेछ, 10वटै गाई बदमास रहेछन्, एक ठाउँमा नचर्ने, गोठालालाई दुःख दिने। बिचारा यसो नजर चुको कि चाहिँ एउटा गाई त पूर्व दिशा गएर एउटाका खेतमा पसेर धम खेती खाइरहेछ। बिचारा ग्वाला देखेर आइटिएर गयो, दौडेर गयो, त्यो गाईलाई फर्काएर लिएर आयो। लिएर आउन पाएको छैन। हेर्छ त अर्को गाई पश्चिमतिर गएर अर्काको खेतीमा धम चर्या। फेरि बिचारा डन्डा लिएर दौडेर गयो त्यो गाईलाई फर्काउनु। त्यो गाईलाई फर्काएर लिएर आउँछ भन्दा त तेस्रो गाई त दक्षिण दिशामा गएर एउटाको खेती खाइरहेछ। अनि दौडेर गयो, त्यो गाईलाई फर्काएर लिएर आउन नपाउँदै हेर्छ त चौथो गाई त उत्तर दिशातिर गएर एउटाको खेतीमा। बिचरा यस्तै प्रकारले त्यो दिनभरि त्यो गोठालो बिचरा दौडिया छ। उसलाई एक मिनट बस्ने फुर्सद छैन। गाईले बस्नै दिएको छैन। 4 बजे घर फर्कने बेला भयो। त्यो 10वटै गाईलाई हाँकेर घरतिर जाँदै थियो। निन्याउरो मुख लगाएको थियो, अँध्यारो मुख थियो, उदास थियो, रुन मात्रै सकेका थिएन। दुखी छ, ओठमुख सुक्या, थाक्या छ दौड्दै। भगवान श्रीकृष्ण बाटामा फेला पर्नुभयो। अचानक भगवानसँग जम्का भेट भयो। भगवानले यसो हेर्नु उसको अनुहार, बडा अँधेरो मुख लाग्छ, दुखी छ। भगवानले सोध्नु, भाइ तिमी किन दुखी छौ? गाईले दुःख दिएर हो? बिचरा बोल्न पनि सक्दैन कि, अँध्यारो मुख लाग्छ, टाउको हल्लाएर हो हजुर भन्छ। हजुर हो। हेर त कस्तो संयोग है।
तिमी पनि ग्वाला अनि म पनि ग्वाला। तिमी पनि गाई चराउँछौ, म पनि गाई चराउँछु। अब हेर्नु, भगवान ग्वाला किन बन्नुभएको भन्ने प्रश्न थियो नि पूर्व प्रसङ्गमा। अब यहाँ ध्यान दिनु, भगवान यहाँ के भन्नुहुन्छ? तिमी पनि ग्वाला, म पनि ग्वाला, हामी त एउटै भयौँ। फरक एउटा कुरा छ है, तिम्रा 10वटा गाई रहेछन्, मेरा 9 लाख छन्। मेरा गाई पनि तिम्रा जस्तै भए मेरो के हालत हुँदो? परन्तु मेरा गाई तिम्रा जस्ता छैनन्। मेरा गाई त म एक गाईको पछाडि म दगुर्नै पर्दैन। म त जङ्गलमा लगेर छाडा छोडिदिन्छु। मेरा गाईको विशेषता छ, कसैको खेती खान जाँदैन, कसैको खेती खाँदैन, आनन्दले चर्छन्। हाम्रो गाईलाई, मेरो गाईलाई थाहा छ अर्काको खेती खान हुन्न भन्ने, त्यही भएर कसैको खेती खाँदैनन्, वनमा चर्छन्, आनन्दले चर्छन् 4 बजेसम्म। जब घर जाने बेला हुन्छ, म त दिनभरि आफ्ना साथीहरूसित खेल्छु हैन। कहिले आँख मिचाउने खेल्छु, कहिले कबड्डी खेल्छु, डन्डी बियो खेल्छु, मन लागेका हैन, मन परेका खेलहरू खेल्छु। जो 4 बजे गाई लैजाने बेला हुन्छ घर, अनि म कदम्बको रुखमुनि उभिएर आफ्नो बाँसुरी बजाउँछु, बन्सी बजाउँछु। अनि मेरो बन्सीको आवाज सुनेर 10औं दिशामा छरिएका गाईहरू जङ्गलबाट बाँ बाँ गर्दै आउँछन् र मलाई चारैतिरबाट चाट्न लाग्छन्। अनि म ती सब गाईलाई लिएर घर जान्छु। अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँला। अहिलेलाई जय श्री राधे।